नमस्कार, तपाईहरुको स्वागत छ मेरो च्यानल जीव शिक्षामा। आजको हाम्रो भिडियोको टपिक हो बेसिस अफ क्लासिफिकेसन। यो टपिक आएको छ एनसीईआरटी क्लास 11 को बायोलोजी बुक चैप्टर नंबर 4 एनिमल किंगडम। एनिमल किंगडम चैप्टर को सबसे पहिलो टपिक नै हो बेसिस अफ क्लासिफिकेसन। यो बेसिस अफ क्लासिफिकेसनले हामीहरूलाई बताउने छ कि हामीहरू एनिमल किंगडममा जति पनि अर्गानिजम छन् यिनीहरूलाई हामीहरू कसरी क्लासिफाई गर्नेछौँ। सबैभन्दा अगाडि क्लासिफिकेसनको बेसिसमा यो एनिमल किंगडमलाई हामीले 11 वटा फाइलममा डिभिजन गरेको छ। यो डिभिजनको जो बेसिस छ क्लासिफाई गर्नेको कि हामीहरू एनिमललाई कसरी क्लासिफाई गर्यौं 11 वटा डिफरेन्ट फाइलम्समा, त्यसको क्लासिफिकेसनको लागि नै हामीलाई बेसिस अफ क्लासिफिकेसन पढ्नु पर्छ। सबैभन्दा अगाडि बेसिस अफ क्लासिफिकेसनमा आउँछ हाम्रो लेभल अफ अर्गेनाइजेसन। लेभल अफ अर्गेनाइजेसनले हामीहरूलाई भन्छ कि अर्गानिजम जो छ त्यसको बडीको जति पनि सेल्सहरू छन् कसरी अर्गेनाइज्ड भएका छन्। हामीलाई कुरो बहुत राम्ररी थाहा छ कि एनिमल किंगडममा जति पनि अर्गानिजम्स छन् सबै मल्टिसेलुलर हुन्। त्यसैगरी अब मल्टिसेलुलर अर्गानिजमहरू कसरी एरेन्ज्ड छन्, आफ्नो बडीलाई कसरी एरेन्ज गरेर राखेका छन्, यसका पनि धेर सारा लेभल्स छन्, जसमा सबैभन्दा पहिला आउँछ हाम्रो सेलुलर लेभल। यो सेलुलर लेभल अर्गेनाइजेसनमा हामीहरूका जति पनि सेल्स छन्, किनकि अर्गानिजम मल्टिसेलुलर छ सो उसँग एउटा भन्दा धेर सेल्स छन्। अब ती सेल्स कसरी एक दुसरासँग एरेन्ज्ड छन् यो बेसिसमा क्लासिफिकेसन हो। अनि सबैभन्दा पहिला क्लास सेलुलर लेभल अफ अर्गेनाइजेसन। यो सेलुलर लेभल अफ अर्गेनाइजेसनमा हुन्छ कि हाम्रा सेलहरू लुजली एग्रिगेट हुन्छन्। लुजली एग्रिगेट भनेको मतलब हो एउटा सेल यहाँ छ, अर्को सेल यहाँ छ, अर्को सेल यहाँ छ, अर्को सेल यहाँ छ। यी सेलहरूको माझमा राम्ररी बाइन्डिङ छैन। एउटाबाट अर्को सेलको बीचमा डिस्टेन्स छ, माझमा इन्टरसेलुलर स्पेसेस छ। त्यही कारणले यस्ता अर्गानिजम जसले सेलुलर लेभल अफ बडी अर्गेनाइजेसन देखाउँछ त्यहाँ डिभिजन अफ लेबर जो हुन्छ त्यो सधैँ के हुन्छ, लो। डिभिजन अफ लेबर लो हुन्छ। त्यही कारणले गर्दा ती सेलहरू बेसी हाइली इफिसियन्ट हुँदैन, राम्ररी काम गर्न सक्दैनन्। र यसको एउटा राम्रो एक्जाम्पल हो यो फाइलम पोरिफेरामा आउने स्पन्जेस। यो इमेज मैले तल लगाइदिएको छ। यो पिंक कलरको जो अर्गानिजम तपाईँ देख्दै हुनुहुन्छ फाइलमको भित्र आउनेवाला एउटा अर्गानिजम हो जसलाई हामी भन्छौँ स्पन्जेस। मुभिङ अन टु नेक्स्ट स्लाइड। अर्को लेभल अफ अर्गेनाइजेसन हो त्यो हो टिस्यु लेभल अफ अर्गेनाइजेसन। टिस्यु लेभल अफ अर्गेनाइजेसनमा हामीहरूको सेलहरू बेसी कॉम्प्लेक्स तरीके से एरेन्ज्ड हुन्छन्। अरू एरेन्जमेन्ट कॉम्प्लेक्स होने को वजह से हामीहरूका सेलहरू जो सिमिलर फङ्सन्स गर्छन् तिनीहरू अब टिस्युमा एरेन्ज भइसकेका छन्। जो जति पनि सेल्स एउटा जस्तो फङ्सन गर्न सक्छन्, एउटा जस्तो काम गर्न सक्छन्, ती सेल अब यसरी नै एकैसँग एउटा ग्रुपमा एरेन्ज हुन्छन्। अनि यो ग्रुप अफ सेललाई हामीले के भन्छौँ, टिस्यु। के अरू टिस्यु लेभल अफ अर्गेनाइजेसन सो गर्छ सिलेन्ट्रेटा। सिलेन्ट्रेटाको इमेज छ यहाँ। यो हो सिलेन्ट्रेटा फाइलममा आउने एउटा अर्गानिजम जसको नाम हो सी एनामनी। यो अर्गानिजमलाई हामीहरू भन्छौँ सी एनामनी। यो एउटा सिलेन्ट्रेटा फाइलमको भित्र आउँछ। नेक्स्ट लेभल अफ अर्गेनाइजेसन हो हाम्रो अर्गन लेभल अफ अर्गेनाइजेसन। अर्गन लेभल अफ अर्गेनाइजेसन हामीहरू हायर अर्गानिजम्समा देख्छौँ। ती अर्गानिजम्स जो टिस्यु लेभल भन्दा पनि हायर छन् उनीहरूमा हामी अर्गन लेभल अफ अर्गेनाइजेसन देख्छौँ। अर्गन लेभल अफ अर्गेनाइजेसनमा टिस्युसहरू अब ग्रुप्ड हुन्छन् एकसाथ टुगेदर टु फर्म अर्गन लेभल अफ अर्गेनाइजेसन। टु फर्म अर्गन लेभल अफ अर्गेनाइजेसन। यसको मतलब हो जति पनि टिस्युज अघि बनिएका थिए
ती टिस्युज अब एकैसँगै ग्रुप्ड भएर अर्गेन बनाउँछन्। किनकि हामीहरूलाई कुरो थाहा छ जे सेलबाट टिस्यु बनिन्छ, अरू टिस्युबाट अर्गेन, अरू अर्गेनबाट बनिन्छ अर्गेन सिस्टम, अर्गेनबाट बनिन्छ अर्गेन सिस्टम। त्यसैको लागि हाम्रो टिस्यु लेभलको बाद आउँछ अर्गेन लेभल अफ अर्गेनाइजेसन। अरू यो अर्गेन लेभल अफ अर्गेनाइजेसन सो गर्नेछ प्लेटिहेल्मिन्थिस फाइलमका अर्ग्यानिजम्सले। यी अर्ग्यानिजम्सलाई देख्न अगर चाहनुहुन्छ भने यो हो इमेज। यी हुन् प्लेटिहेल्मिन्थिस। प्लेटिहेल्मिन्थिस सारा जो फ्ल्याट वर्म्स, यी हुन्छन् वर्म जो फ्ल्याट हुन्छ, भेन्ट्रली पनि अरू डोर्सली पनि। भेन्ट्रली भनेको हामीहरूको भुँडीवाला साइड, स्टमकवाला साइड, एन्ड डोर्सली भनेको हाम्रो डडेलोवाला साइड। सो डोर्सल मतलब डडेलोको साइड, भेन्ट्रल भनेको भुँडीवाला साइड। सो यी अर्ग्यानिजम्स, यी एउटा वर्म हुन्, मतलब जुका जस्ता एनिमल्स हुन् जसको डडेलो और भुँडी दुईटै साइड फ्ल्याट हुन्छ। अब हामी आगे बढौँ, अर्को लेभल अफ अर्गेनाइजेसनको बारेमा पढौँ। तो हो अर्गेन सिस्टम लेभल अफ अर्गेनाइजेसन। अर्गेन सिस्टम अफ अर्गेनाइजेसनमा हामीले देख्न पाउँछौँ कि अर्ग्यानिजम्स एरमा जुन अर्ग्यानिजम्स अर्गेन सिस्टम लेभल अफ अर्गेनाइजेसन सो गर्छ, ती अर्ग्यानिजम्समा अर्गेन्सहरू अब एसोसिएट हुन्छन् ताकि एउटा फङ्सन गर्न सकुन्। अरू त्यो फङ्सन किसी किसिमको स्पेशल फिजियोलोजिकल फङ्सनबाट रिलेटेड हुनुपर्छ। यसको सिम्पल सा मतलब यो हो कि अर्गन्सहरू अब एसोसिएट भनेको उनीहरू एक दुसरासँग लिङ्क्ड हुन्छन्। अब एक दुसरासँग यो एउटा अर्गेन भयो, यो एउटा अर्गेन भयो, यो एउटा अर्गेन भयो, यी तीनवटै अर्गेन एक दुसरासँग लिङ्क्ड हुन्छन्। लिङ्क्ड भएर एउटा पर्टिकुलर सिस्टमलाई फर्म गर्छन्। जस्तो कि यसको सिम्पल सा इक्जाम्पल हो हाम्रो बडीमा रेस्पिरेटरी सिस्टम या डाइजेस्टिभ सिस्टम। डाइजेस्टिभ सिस्टममा बहुत सारा अर्गेन्स छन्। हाम्रो भुँडी छ, स्टमक छ, ओसोफेगस छ, स्मल इन्टेस्टाइन छ, लार्ज इन्टेस्टाइन छ, लिभर आउँछ, पेन्क्रियास आउँछ। यिनीहरू सब भिन्दै भिन्दै अर्गेनहरू एकसाथ एउटा कोरिलेसनमा एउटा फङ्सन, स्पेसिफिक फङ्सन गर्छन्। और त्यो फङ्सन हो डाइजेसन गरौँ। हामीहरूको खाना पचाउनेको काम डाइजेस्टिभ सिस्टमले गर्छ। और त्यो सिस्टमभित्र हाम्रो भुँडी यानि कि स्टमक पनि आउँछ, हाम्रो लिभर पनि डाइजेस्टिभ सिस्टमको अन्डर आउँछ, हाम्रो पेन्क्रियास पनि डाइजेस्टिभ सिस्टमको अन्डर आउँछ, हाम्रो स्मल इन्टेस्टाइन एन्ड लार्ज इन्टेस्टाइन पनि हाम्रो डाइजेस्टिभ सिस्टमको अन्डर नै आउँछ। त्यसै गरी यिनीहरू पुरा अर्गेन्सहरू मिलेर हामीहरूलाई अर्गेन सिस्टम लेभल अफ अर्गेनाइजेसन देखाउँछन्। त्यसमा अलग अलग अर्गेन्सहरू एकसाथ एउटा पर्टिकुलर फङ्सन गर्छन् ताकि एउटा स्पेशल फिजियोलोजिकल निडलाई पुरा गर्न सकोस्। और यस्तो लेभल अफ अर्गेनाइजेसन हामीहरू कर्डेटामा देख्छौँ। कर्डेटा भनेका ती सारा अर्ग्यानिजम्स जसको पासमा नोटोकर्ड प्रेजेन्ट छ। आगे हामीहरू गम पाउँछौँ कि कर्डेटा या कर्डेट या नोटोकर्ड के हुन्छ भनेर। यहाँ हुन्, यी सबै हुन् इक्जाम्पल हाम्रा कर्डाटाका। हात्ती होस्, शेर होस्, घरियाल होस्, यी सब कर्डेट्स हुन्। कर्डेट्स या कर्डाटा तिनीहरूलाई भन्छ जोसँग नोटोकर्ड प्रेजेन्ट छ। अब हामी जान्छौँ नेक्स्ट क्राइटेरियामा। और त्यो क्राइटेरिया हो बेस्ड अन डाइजेस्टिभ सिस्टम। यो डाइजेस्टिभ सिस्टम दुई तरिकेका हुन्छ। एउटा हुन्छ इनकम्प्लिट, एउटा हुन्छ कम्प्लिट डाइजेस्टिभ सिस्टम। इनकम्प्लिट डाइजेस्टिभ सिस्टममा अन्ली एउटा ओपनिङ हुन्छ, जो ओपनिङले सर्भ गर्छ एज माउथ एज वेल एज एनस। जब अर्ग्यानिजम जसको सिर्फ एउटा ओपनिङ हुन्छ, सिर्फ और सिर्फ एउटा मात्रै एउटा ओपनिङ हुन्छ जसको थ्रु ऊ खान्छ पनि और आफ्नो डाइजेस्टिभ जो एक्सक्रिटरी मटेरियल छ त्यो पनि बाहिर निकाल्छ। त्यस्तो डाइजेस्टिभ सिस्टमलाई हामी भन्छौँ इनकम्प्लिट।
त्यसको डाइजेस्टिभ सिस्टम यस्तो हुन्छ। यो जस्तो कि त्यसको मुख भयो अनि यो एलिमेन्ट्री क्यानल भयो। यो एलिमेन्ट्री क्यानल यहाँ गएर बन्द हुन्छ। यता कोही ओपनिङ नै हुँदैन, त्यसै लागि उसले जे खायो त्यो यहाँबाट फेरि घुरेर यहीँबाट बाहिर निस्किन्छ। यसलाई भन्छ हामीहरू इन्कम्प्लिट डाइजेस्टिभ सिस्टम। अब हामी आउँछौँ कम्प्लिट डाइजेस्टिभ सिस्टममा। कम्प्लिट डाइजेस्टिभ सिस्टममा अर्ग्यानिजम्सहरूसँग दुईटा ओपनिङ हुन्छ, 2 ओपनिङ हुन्छन्। अरू ती दुईटा ओपनिङ काम गर्छ एज माउथ एज वेल एज एनस। दुईटा ओपनिङ जस्तो कि यो एउटा ओपनिङ भयो, यो ओपनिङको थ्रु एलिमेन्ट्री क्यानलबाट यो गयो एन्ड देन जति पनि खाएको जिनिस पचिसकेर बाहिर फेरि निस्किन्छ। यस्तो डाइजेस्टिभ सिस्टमलाई हामी भन्छौँ कम्प्लिट डाइजेस्टिभ सिस्टम। यसको इक्जाम्पल हो हाम्रो ह्युमन बिङ, हामी इन्सानहरू, जसमा हामीहरूको पासमा मुख छ जहाँबाट हामीहरू खान्छौँ एन्ड देन एक्सक्रिट गर्नको लागि पनि एउटा ओपनिङ छ। लेकिन बहुत सारा अर्ग्यानिजम्समा हामी यो चीज देख्दैनौँ, खास करके लोवर लेभल अफ अर्ग्यानिजम्समा। जो अर्ग्यानिजम्स हामीभन्दा कम एडभान्स छन् इभोल्युसनरीली, ती अर्ग्यानिजम हामीहरू इन्कम्प्लिट डाइजेस्टिभ सिस्टम देख्छौँ। यसको राम्रो इन्कम्प्लिट डाइजेस्टिभ सिस्टमको राम्रो इक्जाम्पल हो यो प्लेटिहेल्मिन्थिस, फ्ल्याटवर्म। त्यो फ्ल्याटवर्ममा पनि यही इन्कम्प्लिट डाइजेस्टिभ सिस्टम सो गर्छ। तर कर्डेट्समा जो कि हामीहरू हौँ, कर्डेटा फाइलमको अंदर हामीहरू कम्प्लिट डाइजेस्टिभ सिस्टम देख्न मिल्छ। अब हाम्रो नेक्स्ट टपिक हो सर्कुलेटरी सिस्टम। सर्कुलेटरी सिस्टम पनि दुई तरिकेको हुन सक्छ, एउटा हुन्छ ओपन टाइप, अर्को हुन्छ क्लोज टाइप। ओपन टाइप सिस्टममा हामी देख्न पाउनेछौँ कि जो सेल अरू टिस्युज छन् तिनीहरूलाई डाइरेक्टली ब्लडमै बाथ गर्नुपर्छ, भनेको नुहाउनुपर्छ। माथिबाट खुन हार्टले पम्प गर्छ, अरू त्यो साराका सारा रगत पुराका पुरा अर्गेन्सहरूको माथि पोखिन्छ। अरू त्यही पोखिनेवाला खुनबाट उनीहरू हामीहरूका टिस्युजहरू, अर्ग्यानिजमका जति पनि टिस्युज छन् उनीहरूले आफ्नो जो न्युट्रिसन छ अरू अक्सिजन छ त्यसलाई एब्जर्ब गर्छन्। यो हुन्छ ओपन टाइप अफ सर्कुलेटरी सिस्टममा। ओपन टाइप अफ सर्कुलेटरी सिस्टममा कोही नर्भ या वेन हुँदैन, नसा हुँदैनन्। ती अर्ग्यानिजमभित्र हामी मानिसहरूको जस्तो नसा हुँदैन। क्लोज टाइपमा ब्लडको सर्कुलेसन वेन्स अरू आर्टेरिजको मद्दतबाट हुन्छ, जस्तो कि हामी मानिसहरूमा हुन्छ। हाम्रा पास नसा छन् तर ककरोचको पास नसा छैनन्, उनीहरूमा ओपन टाइप अफ सर्कुलेटरी सिस्टम देखिन्छ। तर हामी ह्युमन्समा, मानिसहरूमा क्लोज टाइप अफ सर्कुलेटरी सिस्टम देखिन्छ, किनकि हामीसँग नसा छन्। अरू ओपन टाइपमा नसा हुँदैनन्, वेन्सहरू आर्टेरिज प्रेजेन्ट नै हुँदैनन्। अब नेक्स्ट टपिक हो हाम्रो सिमेट्री। सिमेट्री पनि तीनवटा टाइपको हुन सक्छन्। अरू पहिला टाइप हो एसिमेट्रिकल। एसिमेट्रिकल भनेको हुन्छ ती सारा अर्ग्यानिजम्स जसको बडीलाई हामीहरू दुईटा इक्वल हाफ्समा डिभाइड नै गर्न सकिँदैन। यी अर्ग्यानिजम्समा बडी जो छ त्यो डिभाइड हुँदैन दुईटा इक्वल हाफमा। अरू नेक्स्ट हो रेडियल सिमेट्री। रेडियल सिमेट्रीमा ती सारा अर्ग्यानिजम जसलाई हामीहरू कुनै पनि प्लेनमा इक्वली हाफ पार्टमा तिनीहरूलाई डिभाइड गर्न सकिन्छ। यसको मतलब हो कि कोही एउटा अर्ग्यानिजम, जस्तो कि यो एउटा अर्ग्यानिजम हो और यो अर्ग्यानिजमलाई अब म डिभाइड गर्छु। अगर मैले यसको सेन्ट्रल एक्सिसको थ्रु, सेन्ट्रल एक्सिस भनेको यसको माझको सेन्टर, ठिक है, सेन्टरको माझबाट अगर मैले यसलाई काटेँ भने यो दुईटा इक्वल हाफ्समा डिभाइड हुन्छ, ठिकै छ। अब यसैलाई नै अगर म यसरी काट्न खोजेँ भने पनि सेन्ट्रल पोजिसनबाट यो डिभाइड हुन्छ दुईटा इक्वल हाफमा। अगर मलाई मन लाग्यो भने म यसरी पनि त डिभाइड गर्न सक्छु। अरू यो अर्ग्यानिजम दुईटा इक्वल हाफमा डिभाइड भयो कि भएन, मैले चाहे भने म यसरी पनि डिभाइड गर्न सक्छु। अरू यो अर्ग्यानिजम फेरि पनि दुईटा इक्वल हाफ्समा डिभाइड हुन्छ।
लेकिन हमेशा यो जो लाइन हुन्छ यो पास हुनुपर्छ त्यसको सेन्ट्रल एक्सिसबाट, त्यसको एकदम सेन्टरबाट यो लाइन पास हुनुपर्छ, यो प्लेन पास हुनुपर्छ। अब त्यतिखेर यो अर्ग्यानिजमलाई अगर कोही पनि प्लेनमा सेन्ट्रल एक्सिसको थ्रु अगर लाइन पास गराउँछौँ अरू अर्ग्यानिजम दुईटा इक्वल हाफ्समा डिभाइड हुन सक्छ, त्यस्ता सिमेट्रीलाई हामी भन्छौँ रेडियल सिमेट्री। बाइलेटरल सिमेट्रीमा हुन्छ कि एउटा अर्ग्यानिजम जसको हामीहरू बडीलाई अगर दुईटा इक्वल हाफ्समा डिभाइड गर्छौँ, अरू त्यो डिभिजन त्यतिखेर मात्रै हुन सक्छ जहिले त्यसको प्लेन सेन्ट्रल एक्सिसको थ्रु पास हुन्छ और बडी सिर्फ दुईटा इक्वल हाफ्समा डिभाइड हुन्छ। द्याट इज लेफ्ट ह्यान्ड साइड एन्ड राइट ह्यान्ड साइड। लेफ्ट साइड अरू राइट साइडमा मात्रै डिभाइड हुन सक्छ, अरू कोही पनि डाइरेक्सनमा डिभिजन हुँदैन। सिर्फ एउटा प्लेनको थ्रु ही डिभिजन हुन सक्छ, सिर्फ एउटा प्लेनमा तपाईँ डिभाइड गर्न सक्नुहुन्छ, त्यसको अलावा अरू डिभिजन हुँदैन। और यसको सबसे बेस्ट इक्जाम्पल हो हाम्रो ह्युमन बिङ। यो मान्नु के एउटा मान्छे हो, यो मान्छेलाई अगर मैले यो प्लेनको थ्रु यसरी काटेँ भने यो दुईटा इक्वल हाफमा डिभाइड भयो के भएन? यसको आधा टाउको यता गयो, आधा टाउको यता गयो, एउटा हात यता आयो, अर्को हात यता आयो, एउटा खुट्टा यता आयो, अर्को खुट्टा यता आयो। मान्छे हुन्छ बाइलेटरली सिमेट्रिकल। यही मान्छेलाई अगर मैले अर्को प्लेनबाट काट्न खोजेँ, अर्को प्लेनबाट भनेको यही मान्छेलाई अगर मैले काट्न खोजेँ यसरी, के यो मान्छे इक्वली सिमेट्रिकल भयो? यो मान्छे बाइलेटरली सिमेट्रिकल भयो? यहाँ टाउको छ भने यहाँ पनि त टाउको हुनु पर्थ्यो, तर यहाँ त खुट्टा छ, ठिकै छ। यता खुट्टा आयो भने यता पनि त दुईटा खुट्टा आउनु पर्थ्यो। यहाँ कोही सिमेट्री सो गर्दैन, सिर्फ और सिर्फ के गर्छ, एउटा प्लेनमा मात्रै सिमेट्री सो गर्छ, और त्यो प्लेन हो भर्टिकल प्लेन। यसरी काट्दाखेरि मात्रै म बाइलेटरली यसलाई सिमेट्रिकल बनाउन सक्दैछु। तर मैले यसरी काटेँ भने यो बाइलेटरली सिमेट्रिकल हुँदैन, यसरी काटेँ भने नि हुँदैन। यसको मतलब यो हो कि हामीहरू यो अर्ग्यानिजमलाई सिर्फ एउटा प्लेनमा कट गर्न सक्छौँ, अरू त्यो प्लेनमा कट गरेपछि नै त्यो अर्ग्यानिजमले बाइलेटरल सिमेट्री सो गर्छ। हाम्रो नेक्स्ट पोइन्ट हो डिप्लोब्लास्टिक एन्ड ट्रिप्लोब्लास्टिक अर्गेनाइजेसन। डिप्लोब्लास्टिक अर्गेनाइजेसनमा हामी कुरा गर्नेछौँ हाम्रो एम्ब्रायोनिक लेयरको बारेमा। डिप्लो भनेको 2, ट्रिप्लो भनेको 3, ट्रिप्लो 3 एन्ड डिप्लो इज 2। डिप्लोब्लास्टिक अर्ग्यानिजममा हामी अर्ग्यानिजमको एम्ब्रायोनिक लेयरलाई हेर्छौँ। एम्ब्रायोनिक लेयर भनेको जहिले पनि कोही अर्ग्यानिजम या कोही पनि जीव जन्तु जन्मिने बेलामा जहिले ऊ आमाको गर्भमा हुन्छ, उसको आमाको गर्भभित्र त्यतिखेर उसको बडीमा सिर्फ और सिर्फ दुईटा लेयर हुन्छन्। भित्रको लेयरलाई हामी भन्छौँ एन्डोडर्म, अरू बाहिरको लेयरलाई हामी भन्छौँ एक्टोडर्म। एक्टोडर्म और एन्डोडर्म मात्रै भएको जो एम्ब्रायोनिक लेयर्सबाट बनिएको अर्ग्यानिजमलाई हामी भन्छौँ डिप्लोब्लास्टिक अर्ग्यानिजम। अरू ट्रिप्लोब्लास्टिक अर्ग्यानिजम्समा 3वटा एम्ब्रायोनिक लेयर देखिन्छन्, अरू ती लेयर हुन्छन् एक्टोडर्म, एन्डोडर्म, अरू एक्टोडर्म और एन्डोडर्मको माझमा हुन्छ मेसोडर्म। मेसोडर्म जो अर्ग्यानिजमको भित्रको लेयर हुन्छ जो कि एक्टोडर्म और एन्डोडर्मको माझमा हुन्छ। यसरी यहाँ देख्न पाउनुहुँदैछ तपाईहरू के यो दुईटा भित्रको एक्टो भित्रको देख्न पाउनुहुँदैछ कि भित्रको एक्टो भित्रको लेयरमा हुन्छ हाम्रो एन्डो और बाहिरको लेयरमा हुन्छ हाम्रो एक्टो, और त्यसैको माझको लेयरमा हुन्छ, त्यसैको बाहिरको लेयरमा हुन्छ मेसोडर्म। यो मेसोडर्म भएको जति पनि एम्ब्रायोनिक लेयर्स, यो मेसोडर्म भएको जति पनि अर्ग्यानिजम जसको एम्ब्रायोनिक फेजेसमा यी 3वटै लेयर अफ सेल्स देखिन्छन्, तिनीहरूलाई हामी भन्छौँ ट्रिप्लोब्लास्टिक। और जी अर्ग्यानिजम्समा हामीले सिर्फ भित्रको एन्डो और बाहिरको एक्टो भेट्छौँ, तिनीहरूलाई हामी भन्छौँ
डिप्लोब्लास्टिक। डिप्लोब्लास्टिकमा ओन्ली 2टा एम्ब्रायोनिक लेयर प्रेजेन्ट हुन्छन् अरू डिप्लोब्लास्टिकमा 3वटा लेयर अफ एम्ब्रायोनिक लेयर्स प्रेजेन्ट हुन्छ। अब हामी पढ्न गइरहेका छौँ सिलोम। सिलोम हो बडी क्याभिटी। बडी क्याभिटी भनेको बडीभित्र हाम्रो बडीभित्रको खाली स्पेस या खाली एरिया। सिलोम हामीहरू त्यस्ता बडी क्याभिटीलाई भन्छौँ जो बडी क्याभिटीलाई लाइन गरेको छ मेसोडर्मले, तिनीहरूलाई हामी भन्छौँ सिलोम। सिलोम इज अ बडी क्याभिटी which is lined by mesoderm are called सिलोम। सिलोम पनि 3वटा तरिकेका हुन्छन्। हाम्रो बडी क्याभिटी पनि 3वटा टाइपका हुन्छन्। ती 3वटा टाइपमा सबैभन्दा अगाडि हुन्छ एसिलोमेट। एसिलोमेट भनेका ती सारा अर्ग्यानिजम्स जसको बडीमा कोही क्याभिटी नै छैन। त्यसपछि आउँछ हाम्रो स्युडोसिलोमेट। स्युडोसिलोमेटमा अर्ग्यानिजम्सको भित्र बडी क्याभिटी त हुन्छ तर त्यसलाई लाइन गरेको हुँदैन कसले? मेसोडर्मले। त्यस्ता बडी क्याभिटीलाई हामी के भन्छौँ? स्युडोसिलोमेट। अरू यसमा के हुन्छ कि मेसोडर्म प्रेजेन्ट त जरुर हुन्छ, ठिकै छ, मेसोडर्म हुन्छ ती अर्ग्यानिजम्समा, तर त्यो मेसोडर्म साना साना पाउच बनाएर स्केटर्ड हुन्छ, चारैतर्फ फैलिएर बस्छ। जस्तो कि यो भयो हाम्रो एक्टोडर्म, यो भयो हाम्रो एन्डोडर्म, अरू यो भयो हाम्रो मेसोडर्म। यो मेसोडर्मले हाम्रो बडी क्याभिटीलाई लाइन गर्दैन, यसरी साना साना पाउच बनाएर बसिदिन्छ। यस्ता टाइप अफ बडी क्याभिटीलाई हामी भन्छौँ स्युडोसिलोमेट। अब हाम्रो नेक्स्ट टपिक हो सिलोमेट। सिलोमेट भनेको ती सारा अर्ग्यानिजम्स जसको बडीमा बडी क्याभिटी हुन्छ अरू त्यो बडी क्याभिटी लाइन्ड पनि हुन्छ मेसोडर्मले, ठिकै छ। यस्तो बडी क्याभिटी कहाँ पाइन्छ भन्दा हामी ह्युमन्समा हामीहरू सिलोमेट हौँ। हाम्रो बडी क्याभिटीलाई लाइन गरेको छ कसले? मेसोडर्मले। तर स्युडोसिलोमेट पाइन्छ हाम्रो एस्केरिस या एस हेल्मिन्थिस अर्ग्यानिजम्समा, जसलाई हामीले क्लास 9मा नि पढेको होला एज राउन्ड वर्म। हामीले पढेको छ ती अर्ग्यानिजम्सहरू स्युडोसिलोमेट हुन्छ। त्यसको मतलब हो कि उनीहरूको बडी क्याभिटी त छ अरू बडी क्याभिटीमा मेसोडर्म सेल्सहरूले पाउच बनाएर बसेको छ, उनीहरूलाई लाइन गरेको छैन, बडी क्याभिटीलाई लाइन गर्दैन। ती सारा सिलोम्सहरूलाई हामी भन्छौँ स्युडोसिलोमेट। हाम्रो नेक्स्ट बेसिस अफ क्लासिफिकेसन हो सेगमेन्टेसन। सेगमेन्टेसन भनेको हो सेगमेन्ट्स बनाउनु यसरी, अरू यी सेगमेन्ट्स बडीको एक्सटर्नली और इन्टर्नली दुईटैमा हुनुपर्छ अनि मात्रै हामी त्यसलाई भन्छौँ मेटामेरिक सेगमेन्टेसन। अरू यो हाम्रो नर्मली हामी देख्छौँ अर्थवर्म भनेको गडौलालाई अगर तपाईँहरूले राम्ररी हेर्नुभएको छ भने तपाईँले देख्नुहुन्छ उसको बडी यस्तो हुन्छ अरू बिचमा बहुत सारा सेगमेन्टेसन साना साना आँस जस्ता कोरिएका हुन्छन्। यही अर्थवर्मलाई अगर मैले यसरी माझबाट काटेर भित्रतिर हेर्न खोजेँ भने मैले के देख्छु भने यिनीहरूको माझामा पनि हुन्छ सेगमेन्टेसन। यसरी भित्रकोतिर पनि यसरी म सेगमेन्टेसन देख्न पाउनेछु। बाहिर मात्रै हुँदैन, भित्र पनि हामी त्यसको सेगमेन्टेसन देख्न पाउँछौँ। त्यस्तो टाइप अफ सेगमेन्टेसन हामी भन्छौँ मेटामेरिक सेगमेन्टेसन। अरू यस्तो सेगमेन्टेसन भनेको जो फेनोमेना हुन्छ त्यसलाई हामी भन्छौँ मेटामेरिजम। जो पनि अर्ग्यानिजम जसको भित्र र बाहिर दुईटैमा मेटामेरिक सेगमेन्टेसन हुन्छ त्यो फेनोमेनालाई हामी भन्छौँ मेटामेरिजम। हाम्रो नेक्स्ट बेसिस अफ क्लासिफिकेसन हो नोटोकॉर्ड। नोटोकॉर्ड एउटा मेसोडर्मली डिराइभ्ड रड लाइक स्ट्रक्चर हो। भनेको एउटा रड जस्तो स्ट्रक्चर हुन्छ जसलाई यो रड लाइक स्ट्रक्चर बनिएको छ मेसोडर्म सेल्सबाट। अरू यो मेसोडर्म सेल्सबाट बनिएको यो रड लाइक स्ट्रक्चरको नाम हो नोटोकॉर्ड। अरू यसको एउटा इमेज मैले यहाँ तल लगाइदिएर राखिएको
छ। तपाईँ ध्यान से हेर्नुभयो भने देख्नुहुन्छ यो कालो रङको जो लाइन छ त्यसलाई भन्छ नोटोकर्ड। अरू त्यो एउटा रड लाइक स्ट्रक्चर, एउटा रड जस्तो स्ट्रक्चर हो। अरू यो स्ट्रक्चर बेन्ड हुँदैन, बहुत ही स्टिफ हुन्छ। अरू यही नोटोकर्डले पछि गएर हामी कर्डेटा माने हामी ह्युमन्सहरूमा, हामीले हायर अर्ग्यानिजम्समा हाम्रो भर्टिब्रेट कलम बनाएको छ यही नोटोकर्डले गर्दा। त्यही भएर हामीहरू कर्डेटामा पर्दछौँ। कर्डेटा भनेको ती सारा अर्ग्यानिजम्सलाई हामीहरू कर्डेटा नामको फाइलममा हुलेका छौँ। त्यो फाइलममा के हुन्छ भने जति पनि अर्ग्यानिजम्स जसको बडीमा नोटोकर्ड प्रेजेन्ट छ उनीहरूमा नोटोकर्ड, तिनीहरूलाई हामी भन्छौँ कर्डेट्स। अरू ती सारा अर्ग्यानिजम्स जसमा नोटोकर्ड प्रेजेन्ट नै छैन तिनीहरूलाई हामीहरू भन्छौँ नन कर्डेट्स। अरू यी सारा अर्ग्यानिजम्समा हुन्छ यो के जति पनि अर्ग्यानिजम्स जो कर्डेटा भन्दा अगाडि यिनीहरू अगाडि इभल्भ भइसकिरहेथे, अरू यिनीहरू एडभान्स छैन, ती सारा अर्ग्यानिजम्सहरूलाई हामीहरू नन कर्डेट्स भन्दछौँ। सारा अर्ग्यानिजम्स जसमा नोटोकर्ड प्रेजेन्ट छ तिनीहरूलाई हामी भन्छौँ कर्डेट्स। यसमा माछो पनि आउँछ, यसमा हामी इन्सान पनि आउँछौँ, यसमा हाम्रो बन्दर पनि आउँछ, यसमा व्हेल पनि आउँछ, यसमा ब्याट पनि आउँछ, यसमा चिडिया हाम्रा चराचुरुङ्गी पनि कर्डेट्स हुन्। तर हाम्रो घरमा आउने खामुक, हाम्रो घरमा आउने आर्थवर्म, अरू अघि देखिएको हामीहरूले प्लेटिहेल्मिन्थेस, तिनीहरू सब हुन्छन् नन कर्डेट्स। उनीहरूमा नोटोकर्ड प्रेजेन्ट हुँदैन तर हामीमा हुन्छ। आशा गर्छु तपाईँलाई यो मेरो भिडियो हेल्पफुल लाग्यो होला। अगर तपाईँहरूलाई केही पनि टपिकमा डाउट छ भने मलाई कमेन्ट गरेर भन्नुहोला, म कोसिस गर्छु तपाईँहरूको डाउट क्लियर गर्नको लागि। अरू अगर तपाईँलाई मेरो यो च्यानल राम्रो लाग्यो भने, हेल्पफुल लाग्यो भने यसलाई सब्सक्राइब जरुर गर्नुहोला, यसलाई लाइक जरुर गर्नुहोला, अरू आफ्ना साथी सङ्गीसँग सेयर गर्नुहोला। थ्याङ्क यू सो मच।